हाम्रो पार्टीको अध्यक्षले यदि राम्रो भूमिका खेल्न सक्नु भएन भनेपछि घरभित्र आफ्नै छोराछोरीभित्र हेरौँ न, छोराछोरीलाई हामी विभेद गर्न थाल्यो भने छोराछोरी आमा बाबुसँग किन भिन्न हुन्छन् त? आज त्यो सिर्जना कसले गर्दैछ? गार्जियन अभिभावक को हो? बैठक बोलाउनु पर्यो कि परेन? अनि अरूजनालाई दोष थपारे हुन्छ? अनि नयाँ शक्तिमा थ्रेसहोल्डको कारणले सांसद बन्न नपाइने भयो भनेर चाहिँ तपाईं नेकपामा प्रवेश गर्नुभयो। मेरो कुरा सुन्नुहोस्, बाहिर त्यति गाटी बन्यो हुन्छ है, यसलाई अलिकति प्रश्न पारदिनुस्, गर्न दिनुस्। तपाईंले गरेको प्रश्नको जवाफ दिन चाहनु लिन चाहनुहुन्छ भने म बोल्छु, नत्र समाप्त गर्नुस् प्लिज। बुझ्नुभयो? अहिले पनि गंगा थारू चाहे राजीनामा दिनु पर्यो भने म राजीनामा दिन तयार छु, तर के को लागि? पार्टी एकताको लागि गंगा थारू बाधक छ भने, मेरो कारणले पार्टी एकीकरण हुन सकिराखेको छैन भने, नेकपा माओवादी र नेकपा एमालेलाई बिउट्याइदिए सकेपछि सबैजना तपाईँको प्रचण्ड र के प्रचण्ड भनिरहेको छ, हाम्रो यो माधव कुमार नेपाल र झलनाथ खनालले मात्रै एमालेमा फर्केका होइनन् नि, एमालेमा फर्कने त केपी शर्मा ओली लगायत सबै कम्युनिस्ट विचारधारा एमालेका कार्यकर्ता सबैजना फर्केका हुन् नि, अनि उहाँहरूले बोल्ने भाषा त्यही हो, तपाईँहरूलाई स्वागत छ पार्टीमा भन्ने हो। नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकबिन, साझा सरोकारमा आज हामी पुनस्थापित नेकपा एमालेमा तीव्र ध्रुवीकरण बढिरहेको छ, खास गरी नेकपा एमालेभित्रै एउटा पक्षले समानान्तर कमिटी गठन गर्ने र अर्को पक्ष यो हाम्रो अध्यक्ष र महासचिव भएको वैधानिक र आधिकारिक एमाले हो, हामीले बोलाएको बैठकमा अर्को पक्ष पनि उपस्थित हुनुपर्छ, होइन भने कारवाही गर्छौँ र त्यसको कारवाहीको भागीदार हुनुपर्छ भनिरहँदाखेरि अर्को पक्ष लामबद्ध रूपमा कारवाही भोग्न तयार छौँ, तर केपी ओलीको धम्कीपूर्ण भाषाबाट डराउँदैनौँ हामी र उहाँले बोलाउनु भएको संसदीय दलको बैठकमा पनि उपस्थित हुँदैनौँ, केन्द्रीय कमिटीको बैठकमा पनि उपस्थित हुँदैनौँ यदि उहाँ सचिएर अघि बढ्नु भएन भने भन्ने शर्त राखिरहनु भएको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री एवं प्रतिनिधि सभा सदस्य गंगा चौधरी सद्गौवा। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकार। नमस्कार। तपाईँ अहिले भर्खरकै विषयबाट चाहिँ सुरुवात गरौँ, माधव कुमार नेपाल र झलनाथ खनाल समूहमा भनौँ, नेकपा एमाले नै भइसकेपछि पनि दुईवटा समूह छ, अहिले समानान्तर कमिटी नै गठन गरेको अवस्था छ अर्को समूहले, आज तपाईँ झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आयोजना गरेको गुटको भेलामा पनि पुग्नुभयो, राष्ट्रिय भेलामा र बालुवाटारमा संसदीय दलको बैठकमा पनि पुग्नुभयो, प्रधानमन्त्री ओलीले डाक्नुभएको त्यो बालुवाटारको बैठकमा चाहिँ तपाईँलाई झुक्किएर पुगेकोसम्मका समाचारहरू आयो, तपाईँले पनि त्यही भन्नुभएछ, यसो खास के हो वास्तविकता? तपाईँले महत्त्वपूर्ण क्वेसन गरेकोमा धन्यवाद छ। मैले बालुवाटारको बैठकमा झुक्किएर गएको होइन, म जस्तो सांसद भनेको म झुक्किने मान्छे हो र के सही छ र के गलत छ भन्ने कुरा मलाई सिकाइराख्नुपर्छ, र कुनै पनि मिडिया दुईवटा मिडियाले मलाई सोधेको छ, म गाडीमा रहेको बेलामा म फर्किने क्रममा म खास गरिकन फर्केको भनेको म ट्रमा सेन्टरमा म बिरामीलाई लिएर गएको थिएँ र बिरामीलाई त्यहाँ हस्पिटलमा छोडेर म बालुवाटार पुगेँ, सिग्नेचर गर्न पुगे। नेकपा एमालेको दलको बैठकमा बोलायो भने कि त केपी शर्मा ओली दलको नेता होइन भन्न सक्नु पर्यो, हो भनेपछि कि त नेकपा एमालेको दल मान्ने तर्खरमा जानु भएन, यदि नेकपा दलको कार्य दलको संसद हो भनेपछि हामीले आफ्नो दलको बैठकमा कसैले झुक्क्याएर बोलाउने कुरा हुँदैन, यो गलत प्रचार। मैले त यहाँसम्म भन्छु कि मिडिया पनि देशको राजनीतिसँगै नाङ्गिएको अवस्था मैले देखिराखेको छु, अरूलाई नाङ्ग्याउने क्रममा आफै पनि नाङ्गेको कुरा मिडियालाई पनि थाहा भएको छैन अहिलेको सन्दर्भमा। म कसैसँग भनेकै छैन कि म झुक्किएर गएको छु, म जस्तो सांसद झुक्किनु पनि पर्दैन। तर तपाईँ यस बिचमा माधव कुमार नेपाल र एउटा कुराले आयोजना गर्नुभएको कार्यकर्ता भेलामा उपस्थित हुनुभएको थियो, वास्तवमा तर यो बिचमा तपाईँ चाहिँ आज बालुवाटार जानुभयो, त्यहाँ जाने नजाने नेताहरूले निश्चित गर्नु भएन जाने नजाने भन्ने कुरा, त्यही भएर म गएँ र झुक्किएर बाहिरिनु पर्यो, उहाँहरू कोही पनि नआइसकेपछि। त्यो कुरा होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो सरासर।
हामीलाई प्रष्ट रूपमा भन्नु भएको छ नि त, एउटा मीडियामा भन्नु भएको छ नि त, म त झुकिएर पुगे अब बल्ल नेताहरूले जाने नजाने कुरा रातो पार्टीले रातो पार्टीमा आएको छ कि सेतो पार्टीमा आएको छ मसँग एकल फोन गरेको छैन। कुन मान्छेले कुन व्यक्तिले मलाई फोन गर्यो होइन, त्यतिकै कपोकल्पित भ्रमित समाचार त छाप्नु हुँदैन नि, लेख्नु हुँदैन नि। तपाईँलाई त्यो मिडियाबाट फोनै आएको थिएन, त्यो तपाईँको मलाई रातो पार्टीबाट मलाई तपाईँको कोट होइन त्यो, यो मेरो कोट होइन, गलत कुरा। म झुक्किएर गएको मान्छे होइन, पार्टीको निर्देशन, पार्टीको निर्देशन भयो र रास्ते भेला बोलाएको कारणले गर्दाखेरि नेता हाम्रो कमरेडहरू सांसदहरू यहाँको व्यस्तताको कारणले दलको मिटिङमा बस्न पुग्न सकेनन्। त्यसबाट तपाईँहरूलाई पार्टीले नै निर्देशन गरेको निर्देशन थियो, संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले जो आह्वान गर्नुभएको थियो त्यहाँ तपाईँहरू जानुहोस्, सांसदहरू सबै सांसदहरू त्यहाँ उपस्थित हुनुहोस्। मसँग अझै पनि मसँग म्यासेज छ, पार्टीको म्यासेज छ, निर्देशन छ, नेताहरूको निर्देशन छ, निर्देशन विपरीत हामी दलको बैठकमा गएका होइनौँ। हामीले जानेर निर्देशन अनुसार हामी दलको बैठकमा गएको हो, यथार्थ कुरा। र अर्को कुरा, झलनाथ खनाल र माधव कुमार नेपालको जुन रास्ते भेला, त्यो रास्ते भेला भएको छ, त्यो रास्ते भेला भनेको समानान्तर पार्टी बनाएर जाने भेला होइन। हामीले हाम्रो कमी कमजोरी सच्याएर नेकपालाई सुदृढीकरण कसरी गर्न सकिन्छ त्यसको बैठकमा त हामी नेकपा एमालेलाई एकता गर्ने उद्देश्यले नेताहरूको जनताहरूको कार्यकर्ताहरूको के कस्तो किसिमको राय आउँछ, समानान्तर पार्टी गठन गरेर जाने कि पार्टीलाई एक ढिक्क बनाएर कुन तरिकाले जाने, उहाँहरूको राय बुझ्नको लागि रास्ते भेला गरेको हो, यो आवश्यकता पनि थियो। र अर्को कुरा, केपी कमरेडले होइन, उहाँले त गुटबन्दी गर्नुभयो, गुटबन्दी त कसले गर्न सिकायो, एमाले फुटाउने बीज रोपण माधव कुमार नेपाल र झलनाथ खनालले गरेका होइनन्। बीज रोपण त जब तर तपाईँहरूलाई ओली समूहले त्यही आरोप लाउँदैछ, प्रधानमन्त्री उहाँको आफ्नो आरोप होला, आरोप त उसले उसलाई लगाइराखेका छन् नि, तर हामी जस्तो कार्यकर्ता तपाईँ त्यो कुरा नगर्नुहोस्। मैले एउटा कुरा मैले के भन्न चाहन्छु भनेपछि यसमा अलिकति जोडे, मैले तपाईँ मेरो कुरा अध्यक्ष र महासचिवले बोलाएको बैठक आधिकारिक हुन्छ त, त्यो बैठक कसरी आधिकारिक कसरी आधिकारिक हुन्छ? नेताहरूलाई झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतमकै पार्टी बनाउनको लागि, पार्टी निर्माण गर्नमा उहाँहरूको योगदान छैन? उहाँहरूसँग परामर्श लिनु पर्दैन? उहाँहरूसँग छलफल नगरिकन बैठक बोलाउने हो? आफ्नो गुटको मात्रै केन्द्रीय सदस्य बनाएर अनि त्यसपछि के भन्छ मनोमानित ढङ्गले केन्द्रीय कमिटीमा मनोनित गर्ने अनि आफ्नो योगदान गरेका साथीहरूलाई कारवाही गरेर भुइँको टिपेर अनि त्यसपछि उनीहरूलाई के भन्छ क्षेत्रको प्रदेशको अनि त्यसपछि जिम्मेवारी टोक्दै हिँड्ने? महासचिव र अध्यक्षले त्यो बैठक नबोलाइकन संसदको बैठक बोलाउनु पर्थ्यो, कुन तरिकाले अगाडि बढ्नुपर्छ, कम्तीमा नेताहरूसँग कोर्डिनेसन गर्नुपर्थ्यो। जस्तै त्यो कतिखेर गुटको भेला भए भनिन्थ्यो भने, जस्तै नेकपा नेकपाको लडाइँ थियो, नेकपाको लडाइँ माधव नेपाल र प्रचण्डको गुट भन्ने गरिन्थ्यो हो। त्यसकारणले अहिले सर्वोच्च अदालतले 23 गतेको फैसलाबाट पूर्व माओवादी नेकपा माओवादी र नेकपा एमालेलाई ब्युट्याइदिए सकेपछि सबैजना तपाईँको प्रचण्ड र के प्रचण्ड भनिरहेछ हाम्रो यो माधव कुमार नेपाल र झलनाथ खनालले मात्रै एमालेमा फर्केका होइनन् नि, एमालेमा फर्कने त केपी शर्मा ओली लगायत सबै कम्युनिस्ट विचारधारा एमालेका कार्यकर्ता सबैजना फर्केका हुन् नि, अनि उहाँहरूले बोल्ने भाषा त्यही हो, तपाईँहरूलाई स्वागत छ पार्टीमा भन्ने हो। आखिरमा पार्टीमा स्वागत त सबैलाई गर्नु पर्यो नि, तपाईँहरूको हेर्ने दृष्टिकोण हो है, त्यो हुँदैछ। उहाँले एमाले ब्युटिसकेपछि उहाँहरूले टाँसिन गएका छैनन्, तपाईँहरू गलत बाध्यता कसैलाई भएको पनि सांसद पद चट हुन्थ्यो नि, जाओस् कसरी संसद पद जान्थ्यो? सर्वोच्च अदालतले नेकपा एमाले ब्युटाइदिएपछि गङ्गा थारू मात्रै एमालेमा फर्किएको होइन, एमाले विघटन गर्ने को
माधव कुमार नेपाल र झलनाथ खनाल हुन् कि गंगा थारूसँग सोधेर नेकपा एमाले विघटन गरेको थियो? नेकपा एमाले विघटन गर्ने व्यक्ति भनेको त सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली र विष्णु पौडेल, उहाँहरूको सिग्नेचर छ एमाले विघटन गर्नेमा। अनि पूर्व माओवादी, नेकपा माओवादी भन्नु पर्यो, त्यो नेकपा माओवादीको माओवादी केन्द्र प्रचण्ड र जनार्दन शर्माले उहाँहरूले आफ्नो पार्टी कसैसँग कुनै कार्यकर्ताहरूसँग छलफल गरेर बहस गरेर विघटन गरेका थिएनन्। तर हामीले चाहेअनुसार, हामी जस्तो कार्यकर्ताहरूले चाहेअनुसार नेकपा एमाले सर्वोच्च अदालतले ब्युटाइदियो र हामीले आफ्नो घरमा फर्किन पायौँ। तर आज जुन यो गुट र त्यो गुट, जुन अहिले हामी जुन दम्भ, जुन आगो उक्लिराखेका छौँ, त्यो हामी गलत उक्लिराखेका छौँ। हामी यसरी पार्टी फुटाउनेमा शीर्षस्थ नेताहरूको भूमिका छ। आजको दिनमा तपाईँहरू नि हिजो नेकपामा जे गरिरहनु भएको थियो आजको दिनमा पनि त्यही गरिरहनु भएको छ। हिजो नेकपामा हुँदाखेरि पनि म आधिकारिक नेकपा हुँ भनेर दुवै पक्षले दावी गरिरहेको अवस्था थियो। अहिले पनि हाम्रो नेकपाको यो चाहिँ आधिकारिक नेकपाको भेला हो, आधिकारिक बैठक हो। अहिले त तिनवटा एमाले छ, कुन चाहिँ एमाले हामीले वैधानिकता भनेको वैधानिकताको लडाइँ होइन। अहिले वैधानिकताको लडाइँ होइन, तपाईँहरू वैधानिकताको कुरा नगर्नु। जब नेकपा एमाले ब्युटिसकेपछि, एमाले ब्युटिसकेपछि वैधानिकताको कुरा उठेको छैन, तपाईँहरू यो कुरा नगरौँ। म जस्तो कार्यकर्ताले, मैले मेरो स्ट्याटसमा हेर्नुहोस्, म पार्टी फुटाउने पक्षमा छैन, पार्टी एकता गर्ने पक्षमा छु। अझै पनि म अझै पनि पार्टीलाई यत्रो सङ्घर्ष र बलिदानपूर्ण लडाइँबाट सङ्घर्ष गर्दै बनेको एउटा नेकपा एमाले हो, जनताले चाहेको पार्टी एमाले हो। आज नेकपाभित्रको शीर्षस्थ लिडरहरू लड्दैमा हामी पनि लड्नुपर्ने तलका कार्यकर्ता, हामीले पनि झगडा गर्नुपर्ने, संसदहरूलाई फुटबल बनाउने यो रणनीतिमा जानु हुँदैन। म हिजो पनि गएको थिएँ, आज पनि गएको छु, तर मेरो एउटै कुरा छ, पार्टी एकता हुनुपर्छ। हाम्रो पुरानो विगतका तिक्ततालाई बिर्सेर पार्टीलाई एक ढिक्क बनाएर हामी गोलबद्ध भएर सिङ्गो देश र जनताको मुहार फेर्नको लागि चाहिँ झलनाथ खनाल र माधव कुमार नेपाल समूह, अब उहाँहरूलाई कारवाही गर्छु, म अब एक्सनमा उत्रिन्छु, जे पनि हुन सक्छ उहाँहरू कारवाही गर्छु भनेर चाहिँ मैले चाहेको अध्यक्ष ओलीले भनिरहनु भएको छ। तपाईँले चाहेको क्वेसन गर्नुभयो, बडा खुसी लाग्यो। विधान बनाउने बेलामा के विधान बनाउने मान्छेलाई कार्यान्वयन हुँदैन र हुन्छ कि हुँदैन? तपाईँ आफै भन्नुहोस् त। उहाँले त पार्टीको विधान विधान बनाउने मान्छेले विधान मेरो माथि पनि लागु हुन्छ कि हुँदैन भन्ने कुरा हेक्क रहेर हेर्नुपर्छ। उहाँले विधान अनुसार काम गर्नुभएको छ कि छैन? जुन पार्टी एमाले जुन अहिले पहिलेको अवस्थामा फर्काइदिएको छ सर्वोच्च अदालतले, 2073 अवस्थामा फर्काइदियो भनेपछि विधान पनि त्यही लागू हुने हो कि होइन? त्यो विधान अनुसार लागू हुने हो भनेपछि सबैजना आफ्नो ठाउँमा, वरिष्ठ नेता माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, पार्टीको अध्यक्ष केपी शर्मा ओली, तपाईँहरू सबै एउटै एमाले हो भने आज किन एउटै एकै ठाउँमा बैठक गरिरहनु भएको छैन? एकैछिन, एउटै भान्सामा किन चाहिँ तपाईँहरू तिउन तरकारी गरिरहनु भएको छैन? यो कुरा हामीले चाहिराखेका छौँ, एकै ठाउँमा बसोस्। नेताहरू आफ्नो टिकतातालाई बिर्सेर हामीले पार्टी एकीकरणतिर लागौँ। अहिले पनि गङ्गा थारू चाहे राजीनामा दिनु पर्यो भने म राजीनामा दिन तयार छु, तर के को लागि? पार्टी एकताको लागि गङ्गा थारू बाधक छ भने, मेरो कारणले पार्टी एकीकरण हुन सकिराखेको छैन भने म राजीनामा दिन सक्नुपर्छ। हामीले पद प्राप्तिको लागि होडबाजी गर्ने होइन एमालेमा, हामीले पद त्यागको होडबाजी गरौँ। यदि मेरो कारणले मेरो घरबार बिग्रिरहेछ भनेपछि त्यो ठाउँ छोड्नु उपयुक्त हुन्छ। होइन, आजको दिनमा तपाईँलाई चाहिँ ढुलमुले भन्छन् के मान्छेले, माधव कुमार नेपाल मलाई ढुलमुले भनोस्, चाहे मलाई जे सुकै नामले मलाई पुकारोस्, मैले आफ्नो पार्टी दुईटा देख्न म चाहदिनँ।
म दुईटा पक्षमा कहिले पनि उभिन्न म जहाँ गए पनि मैले पार्टी एकताकै कुरा गरेको छु नेताहरू तपाईहरू पार्टी एकता गर्नु भएन भने तपाईहरूलाई जतिखेर पनि गंगा थारू छोड्न सक्छ मैले यो कुरा पनि भनेको छु के म गंगा थारू छु भनेपछि कोरम पुराउनलाई मात्रै गंगा थारू गएको छ म पार्ट जहाँ गएको छु पार्टी एकीकरण हुनु पर्छ आफ्नो तिक्ततालाई बिर्सेर आफ्नो कमी एउटा कुरा म एउटा कुरा भन्छु किन लुसु लुसु चाहिँ गुटको भेलामा जानु भयो त गुटको भेलामा को गएको छ म गुटको भेला मेरो सबै नेता आदरणीय नेता हुन् केपी शर्मा ओली पनि मेरो आदरणीय झल्ला थनाले आयोजना गर्नु भएको त्यो भेला गुटको भेला होइन के केपी शर्मा ओलीले गरेको गुटको भेला हैन गुटको भेला हैन माधव कुमार नेपालले मात्रै गरेको गुटको भेला हो त्यसो हो भनेपछि त्यो कार्यक्रम त बहिष्कार गर्न सक्नु पर्थ्यो किन गरेको छ तटस्थ रूपमा बस्न सक्नुहुन्थ्यो कति कार्यक्रमहरू बहिष्कार गरेको छ कति कार्यक्रमहरू बहिष्कार मैलाई खुलेर आन्दोलनमा गएको देख्नु भएको छ खुलेर मैले कुनै मञ्चमा उभिएर भाषण गरेको देख्नु भएको छ म यत्रो बोल्ने मान्छे कुनै मिडियामा गएर बोलेको देख्नु भएको छ देख्नु भएको छ भने भनिदिनुहोस् रेकर्ड निकालिदिनुहोस् एक दिन माइती मण्डलामा संसदहरूलाई बोलाएँ म यथार्थ कुरा बोल्छु माइती मण्डलमा पूर्व संसदहरू सभासदहरू संविधान संसदहरूलाई बोलाएको थियो त्यो दिन मैले प्रतिगमनको विरोध गरेँ मैले यथार्थ बोल्ने मान्छे हो म झुटको ओलीको विरुद्धमा भाषण गर्नु मैले बोले म बोले यथार्थ बोले उहाँले बनाएको संविधान उहाँले बनाएको हो नि बरु मैले भन्न सक्थेँ म संविधानमा सिग्नेचर गरेको छैन म भन्न सक्थेँ कि यो ठिक छ भनेर भन्न सक्थेँ गलत छ भनेर उहाँहरूले अहिले भन्न सक्नुहुन्छ भन्न सक्नुहुन्न अहिले ठिक छ भन्नै मैले संसद विघटन गरेँ उहाँहरूले त थ्रेस होल्ड ल्याए साना साना राजनीतिक दलहरूलाई प्रतिबन्ध गरे थ्रेस होल्ड लगाइसकेपछि प्रतिबन्धको अवस्था ल्यायो त्यही थ्रेस होल्डकै कारणले तपाईँ नेकपा एमालेमा प्रवेश गर्नु पर्यो प्रवेश होइन म आफ्नो घरमा फर्केँ म 2049 सालको थरवट पार्टी भनेर चाहिँ छुट्टै गठन गर्नुभएको थियो थरवट तराई पार्टी नेपाल मेरो त्यो टिका टिप्पणी त कस्तै गर्छ तपाईँहरू जस्तो पत्रकारहरूले गर्छ हामीले त जे देख्यौ त्यही बोलिरहेका छौ तपाईँहरू स्वतन्त्र पत्रकारिता होइन अहिलेको तपाईँहरू पनि झुटको खेतीमा लागिसक्नुभयो राजनीतिक नेतासँगै मिडिया पनि नाङ्गिसक्यो यो कुरा त उडाङ्ग भइसक्यो नि उडाङ्गै भइसक्यो मिडिया कति फटाहा छ भनेर कसैले विश्वास गर्दैन आजभोलि यो सत्य कि हो कि होइन भनेर फेरि त्यही व्यक्तिलाई सोध्नुपर्ने अवस्था किन आयो किन सिर्जना भयो किनकि पत्रकारितामा स्वतन्त्रता हरायो अहिले तपाईँले कुरा गरिराख्नु भएको छ सबैमा स्वतन्त्रता तपाईँले पनि सबै नेतालाई एउटै घानमा किन राख्नुहुन्छ हामी जस्तो संसदहरूले सत्य कुरा बोल्दाखेरि गलत भ्रमक अहिले मैले नबोलेको कुरा फेरि रातो पार्टीमा किन आयो मसँग सोधेकै छैन अनि झुक्किएर गयो म जस्तो संसद झुकेर जान्छ मेरो व्यक्तिगत स्वतन्त्रता हो मेरो नेकपा एमाले मेरो दलको नेताले बोलायो भने कि त केपी शर्मा ओली दलको नेता होइन भन्न सक्नु पर्यो हो भने कि त मेरो नेकपा एमाले होइन किन गएन त त्यहाँ उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो उहाँ जाने र नजाने उहाँहरूको ऊ हो मेरो व्यक्तिगत स्वतन्त्र हो मलाई कसैले कारवाही गर्छु कसैलाई टर्साउँछु तैँले आएनस् भने म ऊ गर्छु भनेर डराउने गङ्गा थारू होइन र अर्को कुरा तपाईँले जुन अघि नै नयाँ शक्तिको कुरा गर्नुभयो थरवटको कुरा गर्नुभयो आजको दिनमा तपाईँले त दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्न खोज्नु त्यो डुङ्गा दुईटा डुङ्गा छँदै छैन म नेकपा एमालेमा खुट्टा राखेको दुईटा गुट त प्रष्ट रूपमा छुटिएकै छ पार्टी विभाजन नजिक पुग्यो भनेर त नेताहरूले नि दाबी गर्न थालिसके गुटको राजनीति गर्नुहुन्न भन्ने जबसम्म मैले एउटा कुरा भन्नै पर्छ जबसम्म देवत्व ग्रहण गर्ने प्रवृत्ति अन्त्य हुँदैन लम्पसार वादी चिन्तन अन्त्य हुँदैन तबसम्म पार्टीभित्र यही रहन्छ पार्टीभित्र दुई गट तिन गट गुत देखिन्छ तर मैले के भन्छु भने अहिले भर्खरै मैले केही नेताहरूसँग भने यो गुटगट राजनीतिको अन्त्य गर्नुहोस् गुटगट राजनीतिको अन्त्य जबसम्म हुँदैन
देश समृद्धिको राजनीति गर्ने नेताहरूलाई त्यो समूहलाई सहयोग नगर्नुस् न त कहाँ गरेको छ मैले अहिले केपी शर्मा ओली ले सबै नेताहरूलाई पछि पछि लागेर लुसुक्क जाने दुवै समूहमा म पछि पछि लाग्ने म यहाँ छु है भन्ने दुवै समूहलाई चाहिँ भौस्याउने म पछि पछि लाग्ने को हो र सत्यतालाई साथ तपाईहरु जस्ता सबै सांसदहरु नेताहरु पनि जिम्मेवारी एउटा कुरा हेक राख्नुस् गंगा थारू जुन अहिले केपी शर्मा ओलीले सम्मान्य प्रधानमन्त्री ज्यूले जुन कदम चाल्नु भो 28 गते 28 गते कदमको विरुद्धमा जुन अहिले उहाँले फागुन 28 गते चाल्नु भएको कदम ठीक छैन ठीक छैन त्यो कदमको विरुद्धमा जुन अहिले माधव कुमार नेपाल झलनाथ खनालले जुन आवाज उठाउनु भएको छ एकदम राइट हो हामी सहीलाई सपोर्ट गर्नु तर हामीले त राम्रो गरेका छौं भनेर त्यो पछिले त भनिरहेको छ हामीले अर्को समूहबाट अर्को पार्टीबाट आएको नेतालाई हामीले व्यवस्थापन गर्यौं जिम्मेवारी दियौं भनेर त्यो उहाँहरूले भनेको सबैहरु त एकता विरोधी छन् एकता विरोधी हैन उहाँहरूले भन्नु भएको छ एकता विरोधी हैन उहाँले जस्तै कुनै राजनीतिक दलबाट त्याग गरेर पार्टीमा हाम्रो पार्टीमा प्रवेश गरे त्यो एकदम सुन्दर पक्ष हो जस्तै म आएँ मलाई व्यवस्थापन गर्यो एकदम सुन्दर पक्ष हो तर पार्टीको विधि छ पद्धति छ पार्टीमा सचिवालय छ त्यसमा बसेर छलफल गरेर बहस गरेर मनोनित गरे के हुन्थ्यो त्यो सरासर दुई चारजना व्यक्ति बसेर मनोनित गरेको त्यसलाई मान्यता हुँदैन जुन अहिले झलनाथ खनाल र केपी के अरे हाम्रो माधव कुमार नेपालले जुन आवाज उठाउनु भएको छ सहीलाई हामीले सपोर्ट गर्नुपर्छ जस्तै मैले उहाँले त्यो आवाज त एउटै बैठकमा उपस्थित भएर मनहरू माझेर अध्यक्षसँग चाहिँ भनेर सबै कुराहरू एउटै कमिटीमा बसेर यो गर्न सक्नुहुन्थेन तर त्यो वातावरण किन आरोप प्रत्यारोपमा उत्रिनु भएको आजको दिनसम्म अनि तपाईहरूले एउटा कुरा बसेर ताली पड्काउनुहुन्छ उहाँहरूले जे भन्नुहुन्छ सत्यलाई त सपोर्ट गर्नु पर्यो नि आरोप प्रत्यारोप गर्दा फेरि आरोप लगाउँदा फेरि सत्यलाई सपोर्ट गर्ने किन गर्ने तपाई आफै भन्नुस् मानौ त्यसरी पार्टी एक हुन सक्छ र तपाईले पार्टीले गरेको कदम के ठिक हो त उहाँले गरेको निर्णय 28 गतेको निर्णय ठिक हो त उहाँहरूले बोलाउनु भएको बैठकमा चाहिँ किन उपस्थित नहुनु भएको छैन संसदीय दलको बैठकमा किन उपस्थित नहुनु भएको कले म गएको छैन म गएर आएको छु अरु नेताहरू किन जानु भएन उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो आज एउटा कुरा तपाईले यहाँ सुन्नु तपाई बहस गरिरहनु भएको छ मैले किन गर्दैन तपाईँले गरेको प्रश्नको जवाब दिन चाहनु लिन चाहनुहुन्छ भने म बोल्छु नत्र समाप्त गर्नुस् प्लिज बुझ्नुभयो तपाईँले क्वेसन गर्नुभयो कि उहाँको सपोर्ट किन गरेको र उहाँहरूले बोलाएको कुन बैठक बोलाएको छ कसलाई बोलाएको छ देखाउनु परेन एउटा बाटोमा भाषणबाट मञ्चबाट बोलाएर बैठक हुन्छ नेताहरूसँग समन्वय गर्नु परेन गार्जियनको भूमिका के बच्चा जब परीक्षामा फेल भयो भने उसलाई टुक्रा टुक्रा पारिदिने उसलाई ठिक छ छोरो तैँले गल यसपटक तयारी पुगेन फेरि राम्रोसँग पढ भनेर सुझाउने हो कि उहाँहरूलाई कारवाही गर्छु सडकबाट निमन्त्रणा गर्ने हो बैठकको नेता कम्तीमा आफ्नो दलको नेता आफ्नो पार्टीको नेता आफ्नो पार्टीको नेताहरूसँग त समन्वय गर्नु पर्यो अब आगामी दिनमा कसरी जाने देशको सरकारको प्रधानमन्त्री मात्रै होइन केपी शर्मा ओली भनेको हाम्रो देशको प्रधानमन्त्री हो देशको प्रधानमन्त्रीले र हाम्रो पार्टीको अध्यक्षले यदि राम्रो भूमिका खेल्न सक्नु भएन भनेपछि घरभित्र आफ्नै छोराछोरीभित्र हेरौँ न छोराछोरीलाई हामी विभेद गर्न थाल्यो भने छोराछोरी आमा बाबुसँग किन भिन्न हुन्छन् त आज त्यो सिर्जना कसले गर्दैछ गार्जियन अभिभावक को हो बैठक बोलाउनु पर्यो कि परेन अनि अरूजनालाई दोष थुपारे हुन्छ दोष त आफू पनि आफूले पनि हेर्नु पर्छ भन्नु भएको थियो मैले प्रष्ट रूपमा सार्वजनिक भनेर हुन्छ उहाँहरूको समूहसँगै धुमाराईमा बैठक बस्दा पनि भनेको थिएँ मैले आयोजना गरेको चियापानमा बालुवाटारमा आयोजना गरेको चियापान समारोहमा चाहिँ तपाईँहरू आउनुहोस् संसदीय दलको बैठकमा आउनुहोस् मिलेर जाउँ एक भएर अघि बढौँ भन्नुभएको थिएन होइन भने तपाईँहरू कारवाही गर्नुपर्छ भन्नुभएको उहाँले कम्तीमा विधान विपरीत विपरीत जानु भइसकेपछि त तपाईँले यो कुरा विचार गर्नु होइन र कारवाही कसले गर्न सक्छ कसलाई कारवाही गर्ने कसलाई कारवाही गर्ने पार्टी अध्यक्षले गर्न सक्छ पार्टीको विधान अनुसार जब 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 कि पार्टीले के भन्छ सर्वोच्च अदालतले
2075 साल जेठ महिनाको 2 गतेको अवस्थामा फर्काइसकेपछि त्यहाँको सचिवालयको बैठक बोलाउनु पर्छ कि पर्दैन पहिलो बैठक ल अब जे हुने भयो हामी आफ्नो टिकटतालाई बिर्सेर पार्टीलाई नयाँ सिराबाट कसरी अगाडि बढाउने उहाँहरुले त त्यही त भन्नु भएन तपाईहरु सबैलाई चाहिँ स्वागत छ आउनुस् नेकपा एमालेमा एक भएर बढाउनु भन्नु भएको छ भन्ने हो उहाँहरुले नेकपा एमालेमा स्वागत छ भनेर भन्न मिल्छ उहाँले आउनुस् पार्टीमा बसौं छलफल गरौं भन्नु पर्थ्यो स्वागत कसरी गर्नु अब यस्तो अवस्थामा प्रचण्डको पार्टीलाई छोडदिनुस् नेकपा माओवादी छोडदिनुस् भनेर बोलाउनु भएको होइन त्यही शब्दको कारणले बिग्रेको हो यहाँ त्यही शब्दको कारणले स्वागत कसलाई गरेको उहाँका बाहिरको मान्छे हो के झलनाट खनाल उठेर बाहिर गइसक्नु भएको थियो नि त झुट कुरा नगरौँ हामी नेकपा नेकपा थियो नेकपा हुँदाखेरि त केपी शर्मा ओली पनि त नेकपा थिए नि थिएनन् र नेकपा हुँदाखेरि त माधव कुमार नेपाल र झलनाथ खनालले सिग्नेचर गरेका थिएनन् नि सिग्नेचर गर्ने त फेरि सिग्नेचरकै कुरा आयो एमाले विघटन गर्ने आफै अनि आफै एमालेमा स्वागत छ भन्ने स्वागत कसलाई गरेको मलाई गरेको कि प्रचण्डलाई गरेको कि शेरबार देवाललाई त्यो अहङ्कार त्याग्नुपर्छ अहङ्कार त्याग्नुपर्छ म यो भन्न चाहन्छु आजको दिनमा जो स्थिति आइरहेको छ अहिले यो परिदृश्यहरू देखिरहेको छ यसमा चाहिँ केपी शर्मा ओली मात्रै जिम्मेवार हुनुहुन्छ यसमा माधव कुमार नेपाल झलनाथ खनाल अरू नेताहरू चाहिँ जिम्मेवार हुनुहुन्न सबै जिम्मेवारी छन् सब जिम्मेवार छन् आजको दिनमा त दुवै पछि बीच जुवाको लडाईँ छ हेर्नुहोस् त मैले तपाईँले सत्य कुरा गर्नुभयो जब सिद्धान्तको लडाईँ हुन्छ त्यतिखेर जनता र कार्यकर्ता खुसी हुन्छन् जब व्यक्तिगत स्वार्थको लागि जब लडाइँ गर्छन् नि त्यतिखेर जनता र कार्यकर्ता दुःखी हुन्छन् यो यथार्थ हो र अर्को कुरा नेता मात्रै खराब छैनन् हामी जस्तो कार्यकर्ता पनि बेकुब छौँ बेकुब हो हामी त्यो थाहा छ तपाईँहरूले गलत गर्दै हुनुहुन्छ तर तिनीहरूको दम्भ बढाइदिने जाँदै हुनुहुन्छ भन्नुहोस् त उनीहरूको दम्भ बढाइदिने काम हामी जस्तो कार्यकर्ताले गरिरहेको छ मतियार भन्दै हुनुहुन्छ अझ भनौँ हामी सत्य कुरा तपाईँ मतियार भन्नु चाहे जे भन्नुहोस् हामी जस्तो कार्यकर्ताहरू मतियारै हो हामी जस्तो कार्यकर्ता त उहाँहरूको गल्ती कमजोरी औल्याइदिने काम हो तर हामीले त्यो गल्तीलाई ढाकछोप काम गरिरहेछौँ मैले अहिलेसम्म गरिरहेको कुरा उहाँहरूको गल्ती औल्याउँदैछु तपाईँ भनिराख्नु भएको छ नि यता जानुहुन्छ उता जानुहुन्छ म जहाँ गए पनि तपाईँहरूको माधव कुमार नेपालहरूले आयोजना गर्नुभएको त्यो गुटको भेला गर्नुहुन्थेन गर्नुहुन्न थियो मैले यो पनि भने यो गर्न बेकार हो कम्तीमा छलफल र यो अवस्था कसरी सिर्जना भयो कम्तीमा माधव कुमार नेपाल र सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको जुन ढुम्बराईको बैठकमा थियो उहाँले पनि आफूले गरेको कमजोरी ठिक छ आउनुहोस् बसेर छलफल गरौँला 28 गतेको निर्णय सच्याउनुहोस् भन्नुभएको थियो माधव कुमार नेपालले त्यो तर अर्को चाहिँ 28 गते निर्णय भएको छैन त्यो प्रस्ताव मात्रै गरेको हो भन्ने कुरा पनि आइरहेछ नि किन होइन प्रस्ताव गर्दैमा तपाईँहरू हात्तिनुपर्छ यसरी फेरि त्यो त निर्णय त पार्टीभित्र त गर्न मिलाएर लानै सकिन्छ नि 7 गतेको बैठक तपाईँहरू अब 7 गतेको बैठकमा सहभागी हुनुहुन्छ है हुनुहुन्न तपाईँहरूको पछाडि तपाईँहरूलाई के सर्कुलर जारी भएको छ सांसदलाई भलै हामीलाई सर्कुलर भनेको त अब निर्देशन भयो आज बैठकमा गयौँ सिग्नेचर गऱ्यौँ कोही सांसदहरू बाटोबाट फर्के होला तर गङ्गा थारू मेरो दल हो नेकपा एमाले हो एक एमाले मिलेर जानुपर्छ भन्ने उद्देश्यले मैले दलको मिटिङमा गएँ तर आजको दलको बैठकमा चाहिँ तपाईँहरूलाई अलिकति जुनियर सांसदहरू चाहिँ सहभागी हुनु भनेर चाहिँ निर्देशन आएको थियो रे पार्टीबाट तपाईँको दलका वरिष्ठ नेताहरूले एउटा कुरा तपाईँको क्वेशनको म खण्डन गर्छु अलिकति नेताहरू म खण्डन नेताहरूको पोर्टफोलियो मैले त्यसको निकै आलोचना पनि भयो अरे पछिल्लो समय तपाईँहरूले नै प्रतिवाद गर्नुभयो अरे मैले त्यो के हो खासमा यो कुरा पनि आज प्रश्न पारिदिनुहोस् म प्रदेश कमिटी सदस्य हो नेकपा एमालेको प्रदेश कमिटी सदस्य हो र जब नेकपा हुँदाखेरि मलाई केपी शर्मा ओलीले केन्द्रीय समितिको शपथ खान बोलाउनु भयो म गएन यथार्थ कुरा र आज नेकपा एमाले बिउट्यो जति खुसी छु म तर आज जुन पार्टीमा भाड भैलो भएको छ त्योभन्दा धेरै म दुःखी छु जब सर्वोच्च अदालतले नेकपा एमाले बिउटाउँदाखेरि म नाचेको पनि थिएँ म रमाएको पनि थिएँ तर
आज म नेताहरूको यो अवस्था देख्दाखेरि मलाई घिन लाग्न थालिसक्यो. तर तपाईँहरू के वरिष्ठ नेताहरू त वरिष्ठ मात्रै होइन नि, मलिनो अनुहारमा चाहिँ एकदम वरिष्ठ मात्रै होइन, मुख पारिरहनु भएको थियो त. अब मलिलो गर्नु भएको छ कि हाँस्नु भएको छ कि नाच्नु भएको छ कि गाउनु भएको छ कि उहाँहरू अर्को अहिले अध्यक्ष समूह चाहिँ उहाँहरू चाहिँ बढी उत्साहित हुनुभयो. तपाईँहरू चाहिँ बाध्य भएर फेरि एमालेमा फर्किनु पर्यो भनेर चाहिँ तितो पोखिरहनु भएको थियो नि उहाँहरूले. तपाईँले मसँग सोध्नु भएको थियो म तितो पोख्थेँ कि म खुसी थिएँ कि रमाउँथेँ कि, तपाईँले सोध्नु भएको थियो. तपाईँले अहिले साथ दिइरहनु भएको वरिष्ठ नेताहरूको कुरा गरेको मैले, उहाँहरूको कुरा हो. उहाँ रुनु भएको थियो कि हाँस्नु भएको थियो कि नाच्नु भएको थियो कि लड्डु खानुभयो कि, त्यो मेरो सरकारको विषय होइन. यथार्थ कुरा पार्टी कुनै पनि हालतमा फुट्नु हुँदैन र अहिले पनि भन्नुहुन्छ भन्छौँ यदि पार्टी फुट्न गयो भनेपछि, पार्टी फुट्ने धारमा पुग्यो भनेपछि गङ्गा थारू पार्टी फुटाउनेको पक्षमा लाग्दैन. फेरि नभन्नु होला कि गङ्गा थारू यता जान्छ उता जान्छ. म सत्यताको पछाडि जान्छु. म नेकपा एमालेको साधारण सदस्य 2049 सालदेखि मैले लिँदै आइराखेको छु. यदि पार्टी फुट्ने अवस्था आयो भने तपाईँ कुनै पनि समूहमा लाग्नुहुन्न? म लाग्दैन. पार्टी फुट्ने समूहमा म कुनै पनि हालतमा म जाँदैन. त्यसमा वामदेव गौतमको समूहमा त जानु होला नि त, उहाँले त राष्ट्रिय एकता अभियान पार्टी नेकपा एमाले भनेर अहिलेसम्म अहिले पनि हेर्नुहुन्छ भने मेरो केन्द्रीय कमिटीमा कार्य सम्पादन समितिको सदस्य अहिले भेटाउनुहुन्छ, अहिले पनि भेटाउनुहुन्छ. मैले अहिलेसम्म उहाँकै लाइनमा पार्टी एकता हुनुपर्छ. आफ्नो अतीतलाई बिर्सेर आफ्नो टिकटतालाई बिर्सेर हामी नयाँ सिराबाट आफ्नो कमी कमजोरीलाई भुलेर नयाँ सिराबाट कार्यकर्ताहरूलाई लग्यो भनेपछि कार्यकर्ताहरू कति उत्साहित छन्. तर आज नेताहरू मैले अघि नै मैले जोड्न खोजेको थिएँ अलिकति तलमाथि हुन पुग्यो. जुन ढुम्बराहीको बैठकबाट 28 गतेको मिटिङ सच्याउँ बालुवाटारको बैठक बालुवाटार होइन ढुम्बाराहीमा त्यति बेला त 28 गते त बालुवाटारमा बस्नु भएको थियो त माधव कुमार नेपाल र हाम्रो केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्रीज्यूको जुन बैठक थियो त्यो बैठकमा उहाँहरूले राखेको एजेन्डा कम्तीमा स्वीकार ल ठिक छ सच्याउनै परे आउनुहोस् बैठकमा बसेर छलफल गरेर सच्याउँला. अब उहाँले त्यो कुरा ल्याउने बित्तिकै उठेर जानुभयो रे भन्ने कुरा आयो. अब कतिको सत्य हो म त मिडियाबाट थाहा पाएँ होइन. त्यो उठेर गइसकेपछि अब त्यो पक्कै पनि हो, पहिले सुरुमा राम्रो भयो रे पछि चाहिँ तरो भयो भन्ने कुरा सुन्यो, त्यो राम्रो पक्ष होइन. अब यो 4 र 5 गतेको भेला बोलाउनु भयो, अब त्यहीको उपज हो भन्नु पऱ्यो. उहाँले ओके हामी मिलाउँला बसौँला छलफल गरौँला भनेर त्यतातिर गएको भए यो बैठक हुन्न थियो. उहाँले तरो कुरा गर्नुभयो उठेर जानुभयो अनि माधव कुमार नेपाल झलनार खनालले राष्ट्रिय को भन्दा को कम भनेर आज त कम देखाए दम्ब देखाए. यो सब अहङ्कार हो कि यो अहङ्कार जब अहङ्कारको ज्वारबाट फुट उठ्छ नि. तर उहाँहरूलाई अझै थाहा छैन हामी कुन खाल्डोमा जाँदैछौँ. त्यत्रो सङ्घर्षको पश्चात आज 2/3 आसपासमा नेकपा एमाले यहाँ पुगेको छ. आज यति चाँडै हामीले बिर्सिदिने त्यो कुरा, यति चाँडै बिर्सिने हामी यस्तो कुरा. त्यसमा तपाईँ आज माधव कुमार नेपालहरूले जे गरिरहनु भएको छ उहाँहरूप्रति पनि सन्तुष्ट हुनुहुन्न? उहाँहरूको भूमिकाप्रति म सन्तुष्ट, उहाँहरूले गलत गरिरहनु भएको छ गलत, उहाँहरू सचेर अघि बढ्नुपर्छ. उहाँ मात्रै होइन, उहाँ पनि बालुवाटार पनि कोटेश्वर पनि त्यो हाम्रो डल्लु पनि गलतलाई हामीले गलत भन्नुपर्छ. यो राम्रो होइन. हामी जस्तो कार्यकर्ताको मनमा कति पीडा थपिराख्नु भएको छ. कम्तीमा उहाँहरूले त बसेर छलफल गरेर माझामाझ गरेर अगाडि बढ्नु पर्थ्यो. आफ्नो गल्तीमाथि गल्ती थुपार्यो भने हजार गल्ती गर्नुपर्छ एउटा गल्ती ढाकछोप गर्नको लागि. त्यस कारणले गर्दाखेरि झुटको खेती अन्त्य गरौँ. हेर्नुहोस् त आजको दिनमा एक भएर अघि बढ्नुपर्ने, फागुन 23 गते सर्वोच्चले जे फैसला गरेको छ त्यही अनुरूप पार्टी अघि बढ्नुपर्ने, तर आज त्योभन्दा चाहिँ बाहिर गलत बाटोमा गएर अहिले भइरहेको छ. हेर्नुहोस् सरकार पनि सङ्कटमा परेको छ, आफ्नो सरकारलाई कसरी जोगाउने भन्नेमा पनि केन्द्रित छैन. मुलुक कता जाँदैछ त सरकारको? तपाईँ एउटा सांसद हुनुहुन्छ. मैले मेरो दृष्टिकोणले मेरो आत्माले मेरो आत्माभित्रको भगवान्ले के भनिराखेको छ भने जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 आसपासमा मत दिएको छ. देशको मुहार फेर्नको लागि, देशमा समृद्धि र विकास ल्याउनको लागि, हाम्रो लाखौँ युवाहरूको रोजगार व्यवस्थापन गर्नको लागि अहिले कम्युनिस्ट सरकार सबैले चाहेर यहाँसम्म पुगेको छ.
तर हाम्रो जुन नेताहरूको जुन यो जुन अहिलेको कार्यशैलीबाट व्यवहारबाट हामीलाई दुखी तुल्याएको छ र अझै पनि हामी के भन्न चाहन्छौँ भनेपछि जुन कम्युनिस्टलाई दिएको जनताको जनमतलाई हामी अनादर गर्न मिल्दैन हामीलाई सम्मान गर्नुपर्छ त्यस कारणले गर्दाखेरि हामी पार्टी अरू बाहिरबाट प्रधानमन्त्री होइन बाहिरबाट हामी सरकार खोज्ने होइन हामी नेकपाबाट नेकपा एमालेबाट नै हामीले सरकारको बाटो रोज्नुपर्छ एमालेबाट नै एमालेकै नेतृत्वमा सरकार बन्नुपर्छ फेरि पनि मैले यही लाइनमा छु म अस्ति नभए केपी शर्मा ओलीले नै सरकारको निरन्तरता पाउनु भए पनि केही छैन केही छैन त्यो सरकारलाई जोगाउनुपर्छ र अर्को कुरा उहाँले प्रधानमन्त्री चलाउनुहुन्छ भने पार्टी सञ्चालन गर्नलाई अरू दोस्रो पुस्ताका लिडरहरूलाई अगाडि सारेर लग्नुभयो भनेपछि अझै राम्रो हुन्छ किन मैले यो कुरा जोडेँ भनेपछि दोस्रो पुस्ताका नेताहरूको पनि काम पनि हेर्नु छ व्यवहार पनि हेर्नु छ र उहाँहरूलाई सम्मान को दृष्टिकोणबाट पनि उहाँहरूलाई सम्मान पनि गर्नुपर्ने उतिकै दायित्व छ त्यस कारणले गर्दाखेरि सत्तादेखि लिएर हरेक पाटोमा दोस्रो पुस्तालाई सुम्पेर जाँदाखेरि प्रभावकारिता देखिन्छ र पार्टी एक ढिक्क भएर जान सकिन्छ भन्ने कुरा मैले चाहिँ मेरो व्यक्तिगत धारणा मेरो व्यक्तिगत बुझाइ अहिलेदेखि सुरुदेखि मैले अन्तिमसम्म जब संसद विघटन भयो त्यहाँदेखि लिएर मैले यहाँसम्म मैले एकताकै पक्षमा कुरा लेख्दै आइराखेको छु चाहे त्यो गुट होस् चाहे त्यो गुट होस् मिलेर जानुपर्छ आफ्नो टिकटटालाई बिर्सिनुपर्छ मैले उतातिर मलाई बैठक बोलाउँदैन बोलाएको भए म त्यहाँ पनि जान्थेँ म जाँदैन भन्दैन मेरो सबै नेताहरू मेरो लागि उत्तिकै आदरणीय हुन् तर उहाँहरूको कमी कमजोरी हामी जस्तो कार्यकर्ताहरूले औल्याइदिनुपर्छ तर हाम्रो प्रवृत्ति के छ भनेपछि जसले गल्ती औल्याइदिन्छ उसलाई हामी शत्रुताको भावनाले हेर्ने गर्छौँ उसलाई जो हाम्रो कमजोरी देखाइदिन्छ नि उही नै असल मित्र हो उही नै हाम्रो असल मित्र हो त्यो रूपले हेर्नुपर्छ ताकि हामीले गलत बाटोमा हिँड्दैछौँ भनेपछि तिमी गलत बाटोमा हिँड्दैछौ भन्ने कुरा हामी सही बाटोमा हिँड्ने तर्खर गर्छौँ आफ्नो पाइलाहरू हामी सही ठाउँमा ल्याउन सक्छौँ तर त्यो प्रवृत्ति हामीमा छैन जो जस्तै गङ्गा थारू गलत बाटोमा छ भने तिमी गलत बाटोमा छौ भनिदिनु पर्यो गलत बाटोमा छौ भनेपछि त म कम्तीमा ब्याक हुन्छु नि त मान्यज्यू तपाईँ एकदम प्रष्ट वक्ता र तपाईँले यो बिचमा संसदमै पनि तपाईँको प्रस्तुति धेरैले रुचाए मन पराए तपाईँका धेरै चाहिँ समर्थकहरू पनि छन् त्यस पश्चात चाहिँ तपाईँलाई धेरैले चाहिँ रुचाएका छन् मन पराएका छन् र तपाईँको त्यो कदमको चाहिँ सबैले सराहना पनि गरे र आजको दिनमा अहिले जुन हिसाबले नेकपा एमाले अघि बढिरहेको छ नि यसमा अब के चाहिँ भयो भने चाहिँ नेकपा एमाले सही ढङ्गले सही ट्र्याकमा अघि बढ्न सक्छ र यो सरकारले पनि निरन्तरता पाउन सक्छ र कस्तो खालको सत्ता समीकरण बनाउनुपर्छ कसरी चाहिँ अघि बढ्नुपर्छ त एकजुट भएर भन्नुहोस् त जस्तै तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो क्वेसनको लागि धन्यवाद छ तपाईँलाई मैले जस्तै वाम गठबन्धन भयो हाम्रो वाम गठबन्धन भयो जनताले चाहेरै भोट दिए होइन र वाम गठबन्धनै भएको भए अझै राम्रो हुने थियो अहिले जुन नेकपा एकता गर्न पुगे पार्टी एकै सिङ्गै भइदिएको भए अझै राम्रो हुने थियो अब पार्टी भनेको त जस्तै एउटा श्रीमान र श्रीमती अब दुईजना मात्रै घरभित्र हुन्छ त्यो भित्र त थक्कर पक्कर हुन्छ झगडा लडाइँ हुन्छ तर फेरि एक आपसमा माझामाझ गरेर एक ठाउँमा आउँछन् अब नेकपा एमाले भनेको हजारौँ भावना हजारौँ विचारबाट बनेका लाखौँ विचारबाट बनेको एउटा पार्टी हो सबैको भावनालाई सँगालेर अगाडि बढ्नुपर्ने दायित्व नेताहरू कार्यकर्ता अभिभावकहरूको हो तर मैले त्यो कुरा मैले देखिनँ त्यहाँ मैले अघि नै भने हामीमा के भयो भने देवत्व ग्रहण गर्ने प्रवृत्ति र अर्को के भयो भनेपछि हाम्रो बानी के भयो भने लम्परसारवादी र हाम्रो कार्यकर्ता कस्तो भयो भनेपछि एकदम अयासी जीवनयापन गर्ने कार्यकर्ताहरू भए कि अनि कहाँ जान्छौँ कता जान्छौँ कसको पछाडि लाग्दाखेरि यस्तो हुन्छ भन्ने कुरा त्यो चिन्तनहरू हामी बाहिर राखेर ठिक छ यो त पार्टीको विषय भयो अर्को कुरा अब सरकार चाहिँ कस्तो खालको सत्ता समीकरण बन्दा ठिक होला तपाईँलाई के लाग्छ किनभन्दा जसपासँग पनि अहिले कुरा आइरहेछ जसपाले चाहिँ एउटा शर्त पनि अघि सारिरहेको छ रेशम चौधरीको सन्दर्भमा तपाईँको चाहिँ फरक मत थियो यो विषयमा यसमा पनि आज अलिकति प्रश्न पारिदिनुहोस् भनेर मैले यहाँलाई अनुरोध गरेको अहिले पनि मैले के भनिरहेको छु भने अझै केही बिग्रेको छैन ठिक छ अब सर्वोच्च अदालतले जुन 23 गतेको फैसलाबाट
अब एउटा त्रुटि त सर्वोच्च अदालतले अब भन्न त मिल्दैन, मानहानि मुद्दा लाग्छ, तर जतिखेर उहाँले मुद्दा हाल्नु भएको थियो नि जब नेकपा दर्ता हुने बेलामा त्यतिखेर इन्कार गरिदिएको भए के हुन्थ्यो, म यो कुरा राख्छु। र जुन अहिले तिन वर्षपछि जुन फैसला गर्यो, अब केही बिग्रेको छैन त्यसमा पनि। पूर्व नेकपा माओवादी केन्द्र बिउट्यो, एमाले बिउट्यो, नेकपा कम्युनिस्ट विचारधाराका देशलाई समृद्ध र सुशान्ति अमन चयन कायम गर्नको लागि हाम्रो वाम गठबन्धनमा आफ्नो पार्टी सङ्गठन विस्तार गरोस्, हामी नेकपा एमालेका हाम्रो पार्टी सङ्गठन विस्तार होस्, तर सरकार चलाउनको लागि माओवादी केन्द्र र नेकपा एमाले एक ठाउँमा आएर सरकार निर्माण गर्नुपर्छ। मेरो यो उद्देश्य अनि जसपासँगको र जसपाले अघि सारेको त्यो रेशम चौधरीलाई चाहिँ शर्त हजुर, अब वास्तवमा यो शर्त राख्नुपर्ने त्यति जरुरी थिएन। राज्यले रेशम चौधरीको सन्दर्भमा तपाईँ अलिकति फरक दृष्टिकोण भएर चाहिँ मैले रेशम चौधरी वास्तवमा निर्दोष हुन् म अहिले पनि भन्छु। आन्दोलनमा म पनि थिएँ, आन्दोलनको संयोजन समितिको सदस्य म पनि थिएँ त्यतिखेर मधेस एक प्रदेशको विरुद्धमा। र उहाँ निर्दोषै हुनुभएको भए यो अदालतले चाहिँ किन उहाँलाई दोषी देखाए त? उता थारू भएर थारूलाई हेपिएको हुनाले गर्दाखेरि निरञ्जन कोइराला जस्ता व्यक्तिहरूलाई आफ्नो श्रीमतीलाई काट्ने व्यक्तिलाई छोड्न मिले, आफ्नो पहिचान र अधिकारको आन्दोलन गरे, 7-8 जनाको निधन भयो नि त, मृत्यु भयो नि त त्यहाँ, ज्यान गयो नि त्यो थारूले, त्यो आन्दोलनबाट, त्यो आन्दोलनको ग्रान्ड डिजाइन बनाउने नेतृत्वकर्ता त्यो तपाईं रेशम चौधरी हुनुहुन्थ्यो भनेर अहिले जे आरोप लगायो नि तपाईहरुको मीडियाले प्रोपगन्डा मचायो, मैले त्यतिकै भनेको हैन, त्यसो भए त्यो एकदम गलत हो, सरासर गलत हो। रेशम चौधरी त्यो दिन आन्दोलनमा छँदै थिएनन्। एक अर्को लक्ष्मण चौधरी त्यो आन्दोलनको न कुनै भूमिका थियो न कुनै उहाँको स्वार्थ थियो, त्यस भए आजको दिनमा उहाँलाई रिहाई गर्नुपर्छ भन्ने तपाईँ रिहाई गर्नुपर्छ बिना शर्त, उहाँलाई रिहाई गर्नुपर्छ, उहाँ लगायत 51 जनालाई बिना शर्त रिहा गर्नुपर्छ। त्यो किनकि यस्ता आन्दोलन आफ्नो पहिचान र अधिकारको आन्दोलन अहिले मात्रै गरेको हो, छापाको विद्रोह, 10 वर्ष जनयुद्ध, 65-63 को जनआन्दोलन, थरुहट आन्दोलन, मधेस आन्दोलन, अरू जनालाई छोड्न मिल्ने, थारूहरूलाई चाहिँ गैर नेपाली मानिदिने क्वेसन यहाँ छ। रेशम चौधरी त्यो आन्दोलनमा घटनामा छँदै थिएनन्। मसँग मेरो मोबाइलमा अझै पनि त्यो घटना कसले गरायौँ भनेर जिम्मा लिएका, त्यो घटना कसले गरायो त त्यो भन्न सक्नुहुन्छ? त्यसो म सक्छु कसले गराएको थियो भन्नुहोस् त। हुन त यो विषय चाहिँ पुरानो भइसक्यो, तर पनि अहिले बल्झिएको भएर जसपाले चाहिँ सरकारमा सहभागी हुनको लागि, सरकारलाई साथ दिनको लागि तपाईले शर्त अघि सारेको भएर मात्रै मैले जिज्ञासा राखेको, मैले उहाँहरूको आफ्नो शर्त होला, शर्त राखेर सत्तामा जाने कुनै रणनीति होला, तर यथार्थ कुरा गर्नुपर्दा मसँग विज्ञप्ति छ, मैले माघ 1 गते बोलेको छु थारूहरूको माघी मिलन कार्यक्रममा, तमु बौद्धको हल छ नि हाम्रो यहीँ ठ्याक्कै उसमा अनामनगर, मैले त्यही हलमा बोलेको छु, मसँग विज्ञप्ति छ। मैले के भन्न किन जोडेँ भनेपछि, यदि थारूहरूले त्यो घटना घटाए भने जुन लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गर्न सकेन? यदि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु थिएन भनेपछि किन आयोग गठन गरियो? प्रश्न त्यहाँ। र अर्को कुरा, साँच्चीकै थारूहरू अपराधी हुन् भने थारूहरूको घरमा आगो लगाउने मान्छे अपराधी हो कि होइन? मैले मिडियाबाट हेरेँ, कुनै देशको कुनै ठाउँको रोबोटमाथि मट्टी तेल छर्केर पेट्रोल छर्केर आगो लगाएको फोटो हालेको एबी न्युजले देखाए गर्यो। अब यो विषय चाहिँ कानुनी रूपमा चाहिँ एक हिसाबले मैले एउटा होइन, जो जिम्मा लिएको छ आज शासन सत्तामा बागडोर मचाइराखेको छ, कसले जिम्मा लिएको थियो? मोहन वैद्य किरणको पार्टी र रामबहादुर थापाको बादलको पार्टी, मैले यथार्थ बोल्छु, मलाई कुनै डर छैन। त्यो घटनामा अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल जिम्मा लिएका छन्। अनि कसरी आउँछ लाल आयोगको प्रतिवेदन? बाहिर आउँछ,
आफै मतियार आफै धामी आफै झाक्री के रे आफै झाक्री आफै बोक्सी भने तथापि भने जस्तै एउटा त्यसलाई विश्वास गर्ने नगर्ने नगर्ने आफ्नो ठाउँमा छ. तर आज उहाँले विज्ञप्ति फाल्ने कि त उहाँले भन्न सक्नु पर्यो हामीले हैनौ भनेर भन्न सक्नु पर्यो. कति हत्याराहरूलाई जस्तै हत्या गरे 10 वर्ष जनयुद्ध लडे उहाँहरूलाई राज्यले अस्ति भर्खरै वार्ता गर्यो. त्यस्तै गरी थारूको विद्रोह टिम छ उहाँहरूसँग पनि वार्ता गरेर बिना शर्त रेशम चौधरी लगायत 51 जनामाथि झुठा मुद्दा लगाएको थियो. हस्मान्यु यसलाई अदालतले पनि एउटा निर्णय गरेको छ. अब कानुनी रूपमा के हुन्छ त्यो भोलिका दिनमा होला. यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद. धन्यवाद. हस् नमस्कार.